संविधानको धारा एघार र अहिलेको अध्यादेशको धारा तिनलाई सँगै अध्या सरी दफा तिनलाई सँगै राखेर रा अध्ययन गर्नको लागि म अनुरोध गर्दछु संविधानले एड्रेस गर्यो तर ऐन बनेन त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ म दुई विषय मात्र स्पष्ट गर्न चाहन्छु पहिलो कुरो यो अध्यादेशको सुरुवात महानयाधिवक्ता कार्यालयको रिक्वेस्टमा भएको हो किन भन्दा सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गराउने एजेन्सी महानयाधिवक्ता कार्यालय पनि हो र संविधानले महानयाधिवक्ता कार्यालयलाई अभियोजन गर्ने सरकारको प्रतिरक्षा गर्ने सरकारलाई कानुनी राय र सल्लाह दिने र सर्वोच्च अदालतले गरेका फैसला कार्यान्वयन गराउने जिम्मेवारी पनि महान अधिवक्ता कार्यालयलाई सुम्पिएको हो सुम्पिएको छ संविधानमा भएको त्यही व्यवस्था अन्तर्गत सम्मानित सर्वोच्च अदालतले थुप्रैवटा मुद्दामा आदेश गरिसकेको र त्यो आदेशको कार्यान्वयन नहुँदाखेरिका बखत अघि नै गृह सचिवजीले अनुसार अपेहेलका मुद्दाहरू आउन सक्ने र थुप्रै नेपाली नागरिक अदालतमा गइसके पछाडि चाहिँ नागरिकता पाउने अदालत नगएसम्म नागरिकता नपाउने ना स्थितिलाई अन्त्य गर्नको लागि हामीले इनिसिएट गरेका हौँ र हामीले रिक्वेस्ट गरेका हौँ मैले यो किन स्पष्ट गर्न चाहे भन्दाखेरि यो विधेयक दुई हजार पचहत्तर साल दुई हजार पचहत्तर साल साउन बाइस गते संसदमा प्रवेश गरेको हो तिन वर्ष हुन लागिसकेको थियो संसदमा बिजनेस दिएन भनेर भन्ने तर संसदमा भएको बिजनेस पारित नगर्ने क्रियाकलाप गएको संसदमा भएको थियो त्यसको ज्वलन्त उदाहरण नागरिकता विधेयक पनि हो र नागरिकता विधेयक उहाँहरूले रोकिदिनुभयो अनावश्यक रूपमा समितिमा सर्वसम्मत भएका विषय पनि रोकिदिनु भयो त्यो भइसके पछाडि अब तपाईँहरूलाई म डेट वाइज हिसाब गर्न भन्छु दुई हजार बहत्तर साल असोज तिन गते संविधान जारी भयो त्यो संविधान जारी हुने अघिल्ला दिनसम्म नागरिकता प्राप्त गर्न सक्ने तर त्यो कट अफ डेट अर्थात् दुई हजार बहत्तर साल असोज तिन गते संविधान जारी भइसके पछाडि सङ्घीय कानुन बहुजी मात्रै नागरिकता पाउँछ भनेर लेखेको कारणले त्यो मितिभन्दा पछाडि नागरिकता प्राप्त गर्न नसकेका व्यक्तिहरू छ वर्षदेखि नागरिकता नपाएर बसेका छन् उहाँहरूलाई नागरिकता दिनुपर्ने बाध्यात्मक अवस्था हाम्रो सामु छ त्यस कारणले यो व्यवस्था गरिएको हो अब प्रश्न उठ्छ यसले चाहिँ राष्ट्रघात गर्यो भनेर केही माननीय भूतपूर्व माननीजीहरूले भन्नुभयो केही भूतपूर्व माननीजीहरूले फिजीकरण भन्नुभयो मेरो प्रश्न छ उहाँले कुन संविधान अन्तर्गत शपथ ग्रहण खानुभएको थियो कुन संविधान अन्तर्गत उहाँहरूले नेपालको नागरिकता प्राप्त गर्नुभएको हो र आज कुन संविधान अन्तर्गत उहाँ शासित हुनुहुन्छ यदि नेपालको संविधान अन्तर्गत उहाँहरू शासित हुनुहुन्छ नेपालको संविधानलाई मान्ने शपथ ग्रहण खानुभएको छ भने संविधानमा भएको व्यवस्था जस्ताको तस्तै सङ्घीय ऐनमा ल्याउँदा कसरी राष्ट्रघात भयो यो हाम्रो पनि प्रश्न छ जसले यो भएको छ उहाँहरूलाई प्रश्न छ संविधानको धारा एघारमा लेखिएको कुरो अध्यादेशमा जस्ताको तस्तै राख्दाखेरि राष्ट्रघात हुन्छ कसरी संविधानमा लेखिएको कुरो संविधानमा जसले नागरिकता पाउँछ भनेर लेखिएको छ अदालतले त्यो व्यक्तिलाई नागरिकता दिए भनेर भनिएको छ त्यो दिए भनेर भनिएको नागरिकता पाउने व्यवस्था ऐनमा गर्दा अध्यादेशबाट लिएर आउँदाखेरि संविधानको कार्यान्वयन गरिएको हो यसभन्दा बाहेक त्यसमा तल माथि एक अक्षर पनि फरक पारिएको छैन अब प्रश्न उठ्छ कतिजना मान्छेहरूले यस अन्तर्गत लाभान्वित होलान् अघि नै केही मान्छे केही साथीहरू मुद्दामा गएर मुद्दाको आधारबाट प्राप्त गरेको कुरो साथीहरूले भनिसक्नु भएको छ जन्मसिद्ध नागरिकता अब म एउटा कुरो तपाईँहरूको बिचमा आज राख्न चाहन्छु नेपालमा यो संविधान जारी हुनु अघिल्ला दिनसम्म तिन किसिमका नागरिक थिए एउटा वंशजको आधारमा नागरिकता प्राप्त नागरिक दोस्रो जन्मको आधारमा नागरिक भएका नागरिक र तेस्रो अङ्गीकृत नागरिक तिन किसिमबाट नागरिकता प्राप्त हुन्थ्यो अहिलेको संविधानले जम्मा दुई किसिमको नागरिकताको व्यवस्था गरिदियो एउटा अङ्गीकृत अर्को वंशज अब दुई हजार त्रिसठी सालमा संविधान जारी भए पछाडि अहिलेको संविधान जारी हुनुको बिचमा जसले जन्मको आधारमा नागरिकता लिए ती व्यक्तिहरूका सन्तानले कस्तो नागरिकता प्राप्त गर्ने भन्ने कुरो मात्रै यसले एड्रेस गर्दैछ यसमा भएको व्यवस्था त्यो त्यस अन्तर्गत हेर्नुहुन्छ भन्दाखेरि जम्मा देशहरूमा जन्मको आधारमा नागरिकता प्राप्त गर्ने नेपालीहरूको सङ्ख्या सतहत्तरै जिल्लाबाट प्राप्त सूची हेर्ने हो भने एक लाख नब्बे हजार सात सय छब्बिसजना हुनुहुन्छ एक लाख नब्बे हजार सात सय छब्बिसजना अहिले यसरी जन्मसिद्धको हैसियतमा जसले नागरिकता प्राप्त गर्नुभएको छ अब जन्मसिद्ध भनेर भन्ने रहेन पहिलाको संविधानमा जे थियो त्यो त यथावत पाउनुभयो अब उहाँहरूको सन्तानको विषय अब किन क्लियर गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू अङ्गीकृतका सन्तानहरू वंशजका सन्तान अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन के अरे ऐन बनेन त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो इमली हल्दी हल्दी तुलसी र इमलीको प्राकृतिक गुडहरूले भरिएको हन्ड्रेड पर्सेन्ट नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी त्यसले गर्दाखेरि यहाँ कसैले पनि यहाँ फिजीकरण हुनसक्छ या यो हुनसक्छ भनेर अनावश्यक नकारात्मक सम्प्रेषण जुन सञ्चार माध्यम मार्फत र सामाजिक सञ्जाल मार्फत प्रचार गरिएको छ यो गलत छ र यसको भ्रममा नपर्ने हुनको लागि म अनुरोध गर्दछु राज्यले कुनै कालखण्डमा कुनै कालखण्डमा वंशजको का आधारमा नागरिकै दिएको दे छैन ना देशमा फर्मेटै जन्मसित मात्र लेखिएको छ सुरुका दिनमा त्यसले गर्दाखेरि हामीले एउटा कु गरौँ भने नेपाली नागरिक भइसके पछाडि तिनका सन्तान नेपाली नागरिक हुन् यति कुरो दिमागमा राखौँ त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले विवा हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि गा वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ त्यसले गर्दाखेरि यो संविधानमा भएको व्यवस्थाभन्दा दायाँ बायाँ गएको छैन अदालतको आदेशभन्दा दायाँ बायाँ गएको छैन त्यसैले म यसको सन्दर्भमा जुन अहिलेसम्म सोसियल मिडिया लगायत मिडियाहरूमा जुन किसिमबाट चाहिँ एउटा एउटा सकारात्मक हिसाबबाट प्रचार भयो सकारात्मक मैले यस अर्थमा भने कि यसले चाहिँ फेरि अप्ठ्यारो पार्ला कि होइन नेपाललाई केही समस्या पार्ला कि भनेर जुन तरिकाबाट उत्पन्न भएको छ त्यसमा त्यो किसिमबाट जिज्ञासा राख्नु सबै साथीहरूलाई यसले कुनै पनि समस्या पार्दैन संविधानको कार्यान्वयनको दिशामा गएको छ भनेर भन्ने कुरो म निवेदन गर्न चाहन्छु दोस्रो कुरो जसले यसलाई नबुझिकन कमेन्ट गरिराख्नु भएको छ उहाँहरूलाई संविधानको धारा एघार र अहिलेको अध्यादेशको धारा तिनलाई सँगै अध्या सरी दफा तिनलाई सँगै राखेर रा, अध्ययन गर्नको लागि म अनुरोध गर्दछु र तेस्रो जसले नकारात्मक कुरा मात्रै गरिराख्नुहुन्छ उहाँहरूको त कुनै पनि औषधि उपचार हुन सक्दैन यसको लागि हामीले केही भन्नुपर्ने अवस्था पनि रहेन यो विधेयक कहिले गएको दुई साल साउन बाइस गते त्यो विधेयक जाँदाखेरि त त्यसमा सत्ताको लेनदेनको विषय थिएन रहेनछ त्यतिखेर जाँदाखेरि त्यतिखेर जतिखेर जहाँ चाहिँ साथीहरूले भनिराख्नु भएको छ सत्ताको लेनदेनको प्रसङ्ग जोड्नु भएको छ नि जुन विषयमा सहमति भइसकेको छ संसदमा रहेका सबै दलहरू मसँग यहाँ संसदको समितिको प्रतिवेदन पनि छ यहाँ यो समितिको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन दुई साल असारमा यो समितिले पास गर्यो यो समितिले पास गर्दाखेरि तत्कालीन जनता समाजवादी पार्टी जसपा जसपा अलि भइसकेका थिएन कि जस्तो लाग्छ यो पास हुँदाखेरिका बहुत दुवै राजनीतिक दल हुनुहुन्थ्यो त्यतिखेर राजपा र समाजवादी पार्टी र नेपाली कङ्ग्रेसले त्यसमा नोट अफ डिसेन्ट लेख्नुभएको थियो आम सञ्चार माध्यमबाट हामीले बुझेअनुसार तिनवटा दलको नोट अफ डिसेन्ट थियो यो प्रतिवेदनमा तर त्यो के को विषयमा थियो भने वैवाहिक अङ्गीकृतको विषयमा थियो अहिले जुन विषय अध्यादेशमा ल्याइएको थियो त्यो विषयमा समितिमा सर्वसम्मति भएको हो यसमा कसैको नोट अफ डिसेन्ट छैन अहिले जो जो माननीय सांसदजीहरूले बाहिर विरोध गरिराख्नु भएको छ भूतपूर्व माननीयजीहरूले उहाँहरूले पनि आफ्नो अध्या प्रतिवेदन हेरे हुन्छ उहाँहरूले त्यसमा काहीँ पनि असहमति जनाउनु भएको छैन त्यसैले यो राजनीति विषयसँग यसलाई जोडेर हेर्नु उपयुक्त छैन भन्ने कुरो मात्रै मैले निवेदन गर्न चाहे यदि जनता समाजवादी पार्टीको कुरोलाई एड्रेस गर्नको लागि थियो भने उहाँले नोट अफ डिसेन्ट भएको विषयलाई जोडेर अध्यादेश आउँथ्यो होला नि त होइन र त्यसले गर्दाखेरि यो संविधानको कार्यान्वयन र सम्मानित सर्वोच्चको फैसलासँग फैसलाको कार्यान्वयनसँग सम्बन्धित मात्रै छ मैले यति निवेदन गर्न यो विधेयक कसले पेस गरेको सरकारले हो नि दुई सालमा कसको समितिमा थियो शशिजी संयोजक भएको समितिमा थियो नि होइन अनि उहाँले पारित किन गर्नु भएन उहाँले पारित गरेपछि टेबुल गरेर त्यसलाई पास गर्ने प्रक्रियामा किन लिएर जानु भएन किन संसद चाहिँ गएको वर्ष संसद असारमा चाहिँ के भन्छ संसद स्थगित हुनुभन्दा अगाडि नै यो विषय चाहिँ कार्यसूचीमा पर्नुपर्ने थियो सभामुखले किन रोकिदिनु भयो त्यसले गर्दाखेरि यो प्रश्न पार्लियामेन्टलाई सोध्नुपर्छ यो प्रश्न सरकारलाई सोध्नु मिल्छ जस्तो लाग्दैन किनभने सरकारले त बिजनेस लगेर दिइसकेका थियो नि त पार्लियामेन्टमा पास गर्ने या फेल गर्ने या संशोधन गर्ने ड्युटी त पार्लियामेन्टको हो नि होइन र हामीले बुझेको कानुन त त्यही हो यदि उहाँहरूले छुट्टै कानुन केही हेरिराख्नु भएको छ भने हामीलाई जानकारी हुनु कुरो भएन गत साल नै गएर हामी छलफल गरेको हो त्यहाँ छलफल गरेर त्यसले प्रतिवेदन टुङ्गिएको पनि झन्डै एक वर्ष हुन लगाइसक्यो के भन्नु अनि अनि अब अब पचहत्तर साल साउनमा चाहिँ यो विधेयक पेस भएको छ अब तिन वर्ष हुन लागिसक्यो यो विधेयक एउटा चाहिँ विधेयक तिन वर्षसम्म पनि मेच्योर भएर आउँदैन भनेदेखि त्यसको जवाबदे त सरकारले लिन्छ कि अरू कसैले लिनुपर्ने छैन त्यो छैन प्रत्येक पटक चाहिँ गृहमन्त्री जानुभएको छ तर प्रत्येक पटक म गृह सचिव गएको छु छलफलमा उहाँहरूले बोलाएको कुनै पनि बैठक हामीले छोडेको छैन नायर जस्तो संवेदनशील विषयमा हामीले गृह मन्त्रालयको आध आधिकारिक धारणा संसदलाई चाहिँ प्रत्येक पटक दिएका छौँ र अनि उहाँहरू बिच भएको कन्सेन्ससलाई हामीले मानेका पनि छौँ